संस्कार नभएका संस्कृति मन्त्रीको उपमा पाएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले किन यसरी बोलिरहनु भएको छ? उहाँको बोली र व्यवहार किन उदण्ड छ? अनि किन गाली गलौज र कुटपिट गर्दै हिँडिरहनु भएको छ? के हो त उहाँको पृष्ठभूमि? पटक पटक पार्टी परिवर्तन गरेका कारण उहाँ अवसरवादी नेता हुन् भन्ने त पुष्टि नै हुन्छ। अर्कोतर्फ पद हत्याउनका लागि उहाँ जुनसुकै हदसम्मको हरकत गर्न पनि तयार भएको पाइन्छ। अहिले पनि नेकपा यसले मन्त्री परिवर्तनका लागि पठाएको लिस्टमा उहाँको पनि नाम छ, तर संसदीय दल लगायतमा मन्त्री आलेको होल्ड भएकाले फिर्ता हुन नमानिरहेको स्रोतको दाबी छ। प्रेम बहादुर आले नेपाली राजनीतिमा अहिले एक विवादास्पद नाम हो। काठ व्यवसायको पृष्ठभूमि बोकेका आलेको राजनीतिक यात्रा वडा सदस्यबाट सुरु भएको थियो। विक्रमसम्म 2064 सालको संविधान सभा निर्वाचनमा डोटीबाट पराजित हुनुभएका आले 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा भने विजयी हुनुभयो। 52 वर्षीय आले 2074 सालको निर्वाचनमा डोटी क्षेत्र नम्बर 1 बाट 32,510 मतका साथ प्रतिनिधि सभा सदस्यको रूपमा निर्वाचित हुनुभयो। विद्यार्थी कालमा नेपाली कांग्रेसमा रहेका आले 2051 सालमा नेकपा एमालेमा प्रवेश गर्नुभयो। अस्थिर स्वभावका आले नेकपा एमाले फुट्दा मन्त्री बन्न सक्ने चाल पाएर रातारात नेकपा एसमा प्रवेश गर्नुभएको थियो। सुरुमा माधव नेपाल निकट मानेका आले केपी शर्मा ओलीको पहिलो मन्त्री परिषद गठनका बेला नेकपा समूहबाट मन्त्री बन्ने चर्चामा हुनुहुन्थ्यो, तर पछि नेपालले नाम नपठाएपछि असन्तुष्ट बन्नुभएका आले बिस्तारै ओलीसँग नजिकिनुभयो। त्यो कार्ड खेलेसँगै अन्ततः माधव नेपाल आलेलाई ओली मन्त्री परिषदमा वन मन्त्री बनाउन बाध्य हुनुभयो, तर त्योसँग वन तस्करलाई नै वन मन्त्री भन्दै उहाँको आलोचना पनि भयो। वन मन्त्री हुँदा उहाँले एक सार्वजनिक कार्यक्रममा बोट बिरुवाले कार्बन डाइअक्साइड फाल्छ भनेपछि विवादमा आउनुभयो। विवादित मन्त्रीको परिचय बनाउनुभएका आले बिस्तारै ओलीको पनि विश्वास पात्र हुनुभयो, तर एमाले फुट्दा ओलीलाई धोका दिएर आले माधव नेपालको पक्षमा लाग्नुभयो। रातारात गुट परिवर्तन गरेर उहाँले सबैलाई चकित पार्नुभएको थियो। पछि नेकपा एसका तर्फबाट गठबन्धन सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेपछि गुट परिवर्तनको रहस्य खुल्यो। मन्त्री भएपछि उहाँले सम्पदामा भएका अतिक्रमण हटाउने केही सकारात्मक कदम चाल्नु भएको छ। व्यापारिक समूहको कब्जामा परेको नारायणी दरबार र पशुपति धर्मशालामा उहाँले चालेका कदमलाई सकारात्मक रूपमा हेरियो। उहाँको यस कदमको प्रशंसा पनि भयो। यस्तै कर नतिरेका क्यासिनोलाई करको दायरामा ल्याउने मन्त्री आलेको अर्को सकारात्मक काम हो। यस्ता केही कामले मन्त्री आलेका विवादास्पद कदमलाई छायामा पार्दै थिए, तर बोलीमा लगाम लगाउन नसक्दा पछिल्लो समय उहाँ एकपछि अर्को विवादमा पर्दै जानु भएको छ। उहाँले पर्यटन बोर्डका अध्यक्ष धनञ्जय रेग्मीलाई पर्यटन बोर्डकै 23औं वार्षिक उत्सवमा साँडे भन्नुभयो। अब यहाँ साँडे उड्दा ल्याएर चाहिँ राजनीति नियुक्ति दिन्छ, अनि त्यो साँडे कस्तो हुन्छ भन्दाखेरि गरेर आउँछ। त्यो भर्खर म पद बहाली गरेको सामाजिक सञ्जालमा नकारात्मक कमेन्ट गरेको भन्दै एक सर्वसाधारणलाई फोन मार्फत अश्लील गाली गर्नुभयो। मन्त्री पद धरापमा परेपछि आफ्नै पार्टीका नेतालाई सार्वजनिक कार्यक्रमबाटै तुच्छ गाली गर्नुभयो। अरू साथीहरूलाई मौका दिने तपाईँको यदि इच्छा छ भने दिनुस्, म खुसी छु भनेर मैले सहमति पनि दिएको। तर हाम्रै पार्टीभित्रका केही चिप्ले चोरहरू, चिप्ले किराहरू आलेले धेरै चलखेल गर्यो भनेर इन्टरभ्यू दिइराखेका छन्। लगत्तै नेपाल एयरलाइन्सका अध्यक्षमाथि कार्यकक्षमै बोलाएर अश्लील गालीसँगै हातपातसम्मको हरकत गर्नुभएको छ। डोटीबाट निर्वाचित सांसद समेत रहेका मन्त्री आलेको बेलगाम बोली र व्यवहारले उहाँलाई संस्कार नभएको संस्कृति मन्त्रीमा रूपान्तरण गर्दै लगेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री विरुद्ध प्रतिनिधि सभामा परेको उजुरीमा पनि गम्भीर विषयहरू उठान गरिएका छन्। संघीय संसदको आचरण अनुगमन समितिको कार्यालयमा दिइएको उजुरीमा मन्त्री आलेले प्रतिनिधि सभा सदस्यको आचार संहिता विपरीत गतिविधि गरेको भन्दै कारबाहीको माग गरिएको छ। उजुरीमा भनिएको छ, डोटीका माननीय सांसद प्रेम आलेले विभिन्न व्यक्तिसँग टेलिफोन तथा प्रत्यक्ष भेटघाटका विषयमा अश्लील शब्द प्रयोग गरेको अडियो बाहिर आएका छन्। सांस्कृतिक मूल्य मान्यताको जगेर्ना गर्दै संस्कारयुक्त समाज निर्माण गर्ने जिम्मा पाएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका मन्त्री आलेले टेलिफोन वार्ताहरूमा अश्लील शब्द मात्रै प्रयोग गर्नु भएन, ठेगान लगाउने सम्मको धम्की पनि दिनुभएको छ। उजुरीमा के भनिएको छ भने 2079 साल असार 3 गते शुक्रबारका दिन नेपालका विभिन्न पत्र पत्रिका तथा अनलाइन मिडियाहरूमा सार्वजनिक भएको सुन्नै नसक्ने अडियो र सञ्चार माध्यमहरूमा आए अनुसार नागरिक उड्डयन प्राधिकरणका अध्यक्षलाई हातपात गरेको समेत जानकारीमा आएको छ। त्यस्तै
प्राधिकरणकै अध्यक्षलाई टेलिफोनमा कुनै ठाउँमा कर्मचारी भर्ना नगरिदिएको रिसमा अत्यन्तै खेदजनक अश्लील शब्द पनि प्रयोग गरिएको भेटिएको छ। सांसदको आचार संहिताको विषयमा प्रतिनिधि सभा नियमावली 2075 को नियम 216 को उपनियम ख अनुसार प्रतिनिधि सभा सदस्यहरूले समाजमा विद्यमान राजनीतिक सार्वजनिक नैतिकता र आचरण अनुकूलको व्यवहार गर्ने उल्लेख छ। यस्तै सोही नियमको उपनियम 2 मा आचार संहिता प्रतिनिधि सभाका पदाधिकारी र सदस्यको सार्वजनिक जीवनको सबै पक्षमा लागू हुने विषय समेत उल्लेख छ। यसरी नियमको बर्खिलाफ गरी माननीयज्यूले आफ्नै कार्यकक्षमै अपशब्द प्रयोग गर्दै भएको घटनालाई सामान्य विषय मान्न मिल्दैन। यसले नेपालको भाषा र संस्कृतिमाथि ठूलो चोट मात्रै पुर्याएको छैन, सामाजिक सुव्यवस्था तथा मर्यादामाथि साधिकार व्यक्तिबाटै निर्लज्ज प्रहार भएको छ। यसले गर्दा जनप्रतिनिधिहरूको सामाजिक तथा सांस्कृतिक मूल्य मान्यता र जिम्मेवारीबाट समेत विमुख भएको महसुस भएको छ। यसरी सार्वजनिक भएका पहिलो टेलिफोन अडियो माननीय सांसद प्रेम आलेले आफ्नो भएको स्वीकार गरिसक्नु भएको छ भने दोस्रोको विषयमा हालसम्म उहाँको सचिवालयबाट कुनै प्रतिक्रिया आएको छैन। यस्तै घटना दोहोरिरहने र आचार संहिता विपरीतका कार्य गर्ने माननीयलाई सम्मान गर्दै जाने हो भने आम राजनीतिक दलहरूप्रतिको वितृष्णा अझै बढ्न सक्ने भएकाले यस समिति समक्ष संसद आलेको यो अडियोको ल्याब परीक्षण गरी आवश्यक अनुसन्धानबाट कारबाहीका लागि अनुरोध गर्दछौं भनिएको छ। गल्ती जोबाट पनि हुन सक्छ। गल्ती गरेपछि सच्चिने हो। गम्भीर गल्ती भएको छ भने पदबाट नैतिकताका आधारमा राजीनामा दिने हो, कानुन बमोजिम हुने कारबाहीलाई फेस गर्ने हो, अर्थात् सामना गर्ने हो। सामान्य गल्ती हो भने आम जनताले माफी पनि दिन सक्छन्, तर कानुनी रूपमै गम्भीर गल्ती हो भनेदेखि चाहिँ कानुनी कारबाही भोग्नु नै पर्ने हुन्छ। हामी कहाँ अवस्था के देखिएको छ भने पदमा भएको व्यक्तिले जस्तोसुकै गल्ती जस्तोसुकै चार्ज लागे पनि राजीनामा दिएपछि धेरै छुट पाएको छ। उसलाई कानुनी कारबाही भएको पाइएको छैन, तर हुनुपर्ने कानुनी कारबाही नै हो। तर त्योभन्दा पनि ठुलो कुरा गल्ती गर्ने, माफी नमाग्ने, राजीनामा नदिने, नैतिकता नदेखाउने अनि आफै फेरि ठुला ठुला कुरा गर्दै हिँड्ने, यो चाहिँ हाम्रो नेताको राजनीतिको संस्कार बनिसकेको छ। यसैले भन्न खोजिएको हो नैतिकता शून्य राजनीति र नैतिकता शून्य नेतृत्व भनेर। जोसुकैले जेसुकै पनि आरोप लगाइदिन सक्छ, जहाँ पनि राजीनामा दिँदै हिँड्ने भन्ने प्रश्न पनि हुन सक्छ। आरोप लागेपछि गम्भीर छानबिनका लागि पदबाट राजीनामा दिनु संस्कृति हो। छानबिनबाट गल्ती प्रमाणित भएन भने फर्केर उहाँ फेरि पदमा मजाले विराजमान हुन सक्नुहुन्छ। तर यहाँ अर्को कुरा, यदि गलत आरोप लगाइएको हो, यदि सार्वजनिक जीवनमा उहाँको मान मर्यादामा ठेस पुग्ने चोट लाग्ने गरी गलत आरोप लगाइएको भने त्यो आरोप लाउनेलाई पनि कारबाही गर्नुपर्छ। आरोप पनि लागिरहेको हुन्छ, आरोप लाउने मात्रै पनि कारबाही हुँदैन, जो आरोपित हो उसलाई पनि केही पनि कारबाही हुँदैन, राजीनामा पनि दिँदैन, नैतिकता पनि देखाउँदैन, खुल्लमखुल्ला हिँडिरहेको हुन्छ। यो नै हो राजनीतिमा नैतिकता शून्यता भनेको। यसबाट माथि नउठ्ने हो भने हामीले राजनीतिलाई संस्कारयुक्त बनाउनै सक्दैनौँ। यो कुरा बुझ्न जरुरी छ।